Hello, hello, hello. सो आज हाम्रो चाहिँ इलेक्ट्रोकेमिस्ट्रीको हैन सुन सो आज हाम्रो इलेक्ट्रोकेमिस्ट्रीको लेक्चर नम्बर 8 हो यो। साउन्डमा केही डिस्टर्बेन्स त छैन नि? साउन्डमा केही डिस्टर्बेन्स त छैन यसरी भन त? साउन्डमा डिस्टर्बेन्स आछ? क्लियर छ है? चलो ध्यान सुन। आज हामी के पढ्छौं भन्दाखेरि ध्यान सुन है। आज हाम्रो टपिकको नाम के हो त भन्दाखेरि ग्याल्भेनिक सेल। सुन है, आज हाम्रो टपिकको नाम के भन? ग्याल्भेनिक सेल। एकदमै इम्पोर्टेन्ट टपिक हो। आजको हाम्रो टपिकको नाम के भन त? ग्याल्भेनिक सेल। सो ध्यान सुन है, यो इलेक्ट्रोकेमिकल सेल जुन हुन्छ नि, इलेक्ट्रोकेमिकल सेल भनेको खासमा दुई किसिमको हुन्छ के। एउटा के हुन्छ जुन हामी इलेक्ट्रोलाइसिस गर्दाखेरि हामीले पढाएको छौं नि, इलेक्ट्रोलाइटिक सेल भन्छ हैन। इलेक्ट्रोलाइटिक सेल जसलाई हामी के भन्छौं? भोल्टामिटर पनि भन्छ। के भन्छ भन त? भोल्टामिटर। र अर्कोको नाम के थाहा छ? भोल्टामिटर पनि भन्छ। भोल्टामिटर। अर्कोको नाम के थाहा छ? ग्याल्भेनिक सेल। के सेल भन त? ग्याल्भेनिक सेल। यसैलाई के भन्छ? भोल्टाइक सेल पनि भन्छ। भोल्टाइक सेल पनि भन्छ के। यसैलाई हामी के भन्छौं? ध्यान सुन है, यो इलेक्ट्रोकेमिकल सेल हैन। इलेक्ट्रोकेमिकल सेल भनेको दुई किसिमको हुन्छ। एउटा हुन्छ इलेक्ट्रोलाइटिक सेल जुन चाहिँ हामी इलेक्ट्रोलाइसिसमा पढ्यौं। अर्को के हुन्छ? ग्याल्भेनिक सेल, जसको अर्को नाम के भन? भोल्टाइक सेल। र यो ग्याल्भेनिक सेलको हैन एक्जाम्पल, यो ग्याल्भेनिक सेलको एक्जाम्पल के हो त भन्दाखेरि डेनियल सेल। सो डेनियल सेल इज एक्चुअली एक्जाम्पल अफ ग्याल्भेनिक सेल। यो जुन हाम्रो डेनियल सेल छ नि, डेनियल सेल इज एक्चुअली एन एक्जाम्पल अफ भोल्टाइक सेल अथवा ग्याल्भेनिक सेल। ग्याल्भेनिक सेलको एक्जाम्पल के हो त? डेनियल सेल। तर धेरै मान्छेले हैन कमनली युज गर्दाखेरि यो जुन इलेक्ट्रोकेमिकल सेल भनेको यो ग्याल्भेनिक सेल भनेर बुझिरा हुन्छ के। इलेक्ट्रोकेमिकल सेल भनेपछि के बुझ्छ त भन्दा ग्याल्भेनिक सेल। एक्चुअली इलेक्ट्रोकेमिकल सेल भनेको यो दुईटैको कम्बाइन्ड नेम हो के। इलेक्ट्रोलाइटिक सेल र ग्याल्भेनिक सेल, यो दुईटैको कम्बाइन्ड नेम के हो त? इलेक्ट्रोकेमिकल सेल।
तर धेरै मान्छेहरूले हैन जनरली चाहिँ के बुझिराखेको हुन्छ भन्दाखेरि इलेक्ट्रोकेमिकल सेल भनेको ग्याल्भेनिक सेल भनेको डेनियल सेल भनेको बुझिरहेको हुन्छ के। सो मैले यो प्रोपर क्लासिफिकेसन गरिदिएँ है। इलेक्ट्रोकेमिकल सेल भनेको दुई किसिमको हुन्छ, इलेक्ट्रोलाइटिक सेल जसको अर्को नाम के हो भोल्टामिटर, अर्को भनेको ग्याल्भेनिक सेल जसको अर्को नाम के हो भने भोल्टाइक सेल। र यो ग्याल्भेनिक सेलको एक्जाम्पल के हो त डेनियल सेल। र हामीले चाहिँ डिस्क्राइब मतलब पुरा डिटेलमा पढ्ने भनेको डेनियल सेलको बारेमा हो के, जसको म फोटो बनाउँछु है। यसरी लेख त डेफिनिसन्स लेख त डेफिनिसन्स लेख है। म फेरि भनिरहेको छु है, धेरै मान्छेहरूको अन्डरस्ट्यान्डिङ के हो भन्दाखेरि यो इलेक्ट्रोकेमिकल सेललाई नै यो इलेक्ट्रोकेमिकल सेललाई नै के बुझिरहेको हुन्छ ग्याल्भेनिक सेल भनेर बुझिरहेको हुन्छ है। सो लेख अ डिभाइस हैन which is used a device which is used to convert a device which is used to convert chemical energy a device which is used to convert chemical energy into हैन chemical energy into भोलिदेखि के टिकटक बन्द हुन लाग्छ, chemical energy into electrical energy is known as के भन galvanic cell is known as के भन galvanic cell। यसैको अर्को नाम के भन voltaic cell र यो डेनियल सेल इज एक्चुअली एन एक्जाम्पल अफ के भन ग्याल्भेनिक सेल। ठीक छ। अब म के गर्छु एउटा फोटो बनाउँछु हैन, एउटा म के गर्छु भन्दाखेरि फोटो बनाउँछु अनि म डिटेलमा चाहिँ के गर्छु डिस्क्राइब गर्छु है। एउटा म फोटो बनाउँछु अनि डिटेलमा के गर्छु त म डिस्क्राइब गर्छु। ध्यान दिएर सुन्नु। सो म के गर्न गइरहेको छु डेनियल सेलको फोटो बनाइरहेको छु है। ध्यान दिएर सुन्नु है। सो यहाँ चाहिँ के हुन्छ दुईटा कम्पार्टमेन्ट हुन्छ, एउटा हुन्छ एनोड कम्पार्टमेन्ट। आई एम भेरी पुअर इन यो फोटो बनाउनमा चाहिँ लास्टै पुअर छु है। सो मिलाएर एकचोटि फोटो हेर्नु है सबैजना ल। सो यो मैले दुईटा कम्पार्टमेन्ट सबैजना म सँगसँगै बनाउनु पर्यो है। फेसबुकमा कसैले मेसेज लेखेन भोलिदेखि टिकटक बन्द हुन लाग्छ। सो यो मैले के गरेँ भन्दाखेरि दुईटा कम्पार्टमेन्ट बनाएँ हैन। यसको नाम के थाहा छ एनोड कम्पार्टमेन्ट र यसको नाम के थाहा छ, यसको नाम के हो क्याथोड कम्पार्टमेन्ट। एनोड कम्पार्टमेन्ट क्याथोड कम्पार्टमेन्ट है। र यहाँ के हुन्छ थाहा छ इलेक्ट्रोड हुन्छ के, यहाँ के हुन्छ भने इलेक्ट्रोड हुन्छ। यता पनि के हुन्छ भने ओहो मैले गल्ती गरेँ एकछिन है ल, यता पनि के हुन्छ भने इलेक्ट्रोड हुन्छ ल। ठीक छ। र यहाँ के हुन्छ भन्दाखेरि सल्युसन हुन्छ टक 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 टक। यो जुन छ नि यसरी चाहिँ यो सल्युसन बनाएको है। यो रातो रातो मैले बनाएको छु नि। फेसबुकमा कोही पनि बोलिरहेको छैन के भयो यस्तो। अब यो मङ्कीहरू अरे यो मैले सल्युसन बनाइरहेको छु है। यो सबै म के बनाइरहेको छु भने सल्युसन बनाइरहेको छु है। ध्यान दिएर सुन है। यो जुन इलेक्ट्रोड छ नि यो इलेक्ट्रोड भनेको एनोड हो। यो इलेक्ट्रोड के भन्छ एनोड हो, जुन चाहिँ केले बनाएको हुन्छ भन्दाखेरि जिंक रड थाहा छ। यदि तिमीले एनोड हैन जिंक रड अनि क्याथोड कपरको रड लियो भने यो जुन ग्याल्भेनिक सेल भन्छ नि यो पर्टिकुलर ग्याल्भेनिक सेललाई हामी के भन्छौँ डेनियल सेल भन्छौँ। ध्यान सुन। यदि तिमीले एनोड हैन जिंक रड र क्याथोड भनेको कपरको रड लियो भने यो चाहिँ क्याथोड हो है। दिस इज क्याथोड हो। र यो के को रड हो भने दिस इज कपर रड। यो के को रड हो भने त कपरको रड हो। बुझिरहेछौ सबैजना बुझिरहेछौ। र यो के थाहा छ दिस इज एक्चुअली हैन यो चाहिँ के हो थाहा छ जिंक सल्फेट। यो जुन सल्युसन छ नि solution is actually of zinc sulfate and this solution is actually copper sulfate. Zinc sulfate र copper sulfate
So this solution is actually zinc sulfate. Zinc sulfate हो के भन्छ कपर सल्फेट हो। फेसबुकमा लेखा बुझिरहेको छु छैन फटाफट भन, सबैजना भन बुझिरहेको छ कि छैन। यहाँ चाहिँ हामीले के गर्छौँ थाहा छ, यो दुईटा कम्पार्टमेन्टलाई हैन, यो दुईटा कम्पार्टमेन्टलाई एउटा हुन्छ सल्ट ब्रिज भनेर हुन्छ, त्यसको बारेमा हामी डिटेलमा कुरो गरौँला। सल्ट ब्रिजले यसरी कनेक्ट गरे हुन्छौँ के, इन्भर्टेड यू सेपेड, इन्भर्टेड यू सेप्ड हैन, एउटा ट्युब हुन्छ त्यसलाई हामी के भन्छौँ सल्ट ब्रिज भन्छौँ। र यहाँ के हुन्छ थाहा छ, यो कर्नरमा के हुन्छ कटन प्लग हुन्छ के। सो यो भनेको कटन प्लग हो, सबैको कामहरु भनौँला। दिस इज एक्चुअली कटन प्लग, कटन प्लग ध्यान है, कटन प्लग। यहाँ के हुन्छ भन्दाखेरि जिंकले के गर्छ, एनोडमा थाहा छ whatever the type of cell may be, जुनसुकै सेलको टाइप भए तापनि एनोडमा अलवेज के हुन्छ अक्सिडेसन, क्याथोडमा अलवेज के हुन्छ भने रिडक्सन। यहाँ के हुन्छ थाहा छ, यो जिंक यो भनेको त जिंक रड हो नि, यो हाम्रो के हो भने जिंक रड हो। यहाँबाट के हुन्छ, यो जिंक रडमा जिंक छ के, यसले के गर्छ इलेक्ट्रोन लुज गर्छ, इलेक्ट्रोन लस गर्छ। इलेक्ट्रोन लस गर्दाखेरि इलेक्ट्रोन हैन, इलेक्ट्रोन लस गर्दाखेरि जिंकले इलेक्ट्रोन लुज गर्यो भने केमा कन्भर्ट हुन्छ जिंक +2 मा। सो यो जिंक +2 हैन, यो जिंक +2 कहाँ आउँछ त भन्दाखेरि सल्युसनमा आउँछ के। यो जिंक +2 कहाँ आउँछ भनेर सल्युसनमा आउँछ। र यहाँ चाहिँ इलेक्ट्रोन नेगेटिभ चार्ज, यो इलेक्ट्रोन भयो के। सो इलेक्ट्रोन त्यही रडमा बस्छ के, ध्यान दिनु है। यहाँ चाहिँ एनोडमा अलवेज के हुन्छ अक्सिडेसन हुन्छ, एनोडमा के हुन्छ अक्सिडेसन, ध्यान दिनु है। एनोडमा के हुन्छ अक्सिडेसन भन्नाले लस अफ इलेक्ट्रोन, इलेक्ट्रोन लुज गर्छ। इलेक्ट्रोन लुज गर्दाखेरि जिंक +2 मा कन्भर्ट भयो। यो जिंक +2 कहाँ आउँछ सल्युसनमा आउँछ, र यहाँ इलेक्ट्रोन हुन्छ। दिस इज द इलेक्ट्रोन, यो सब के भन्न त इलेक्ट्रोन हो। ल भने एनोडमा अलवेज के हुन्छ भने अक्सिडेसन। र यो चाहिँ कुरो फरक कुरा हो है। इलेक्ट्रोलाइसिस गर्दाखेरि जुन इलेक्ट्रोलाइटिक सेल थियो नि, इलेक्ट्रोलाइटिक सेलमा के हुन्छ भन्दाखेरि एनोड भनेको पोजिटिभ चार्ज हुन्छ, क्याथोड भनेको नेगेटिभ चार्ज हुन्छ हैन। तर यहाँ चाहिँ उल्टो हुन्छ है, एनोड भनेको यहाँ के हुन्छ नेगेटिभ चार्ज हुन्छ डेनियल सेलमा, अनि क्याथोड भनेको के हुन्छ पोजिटिभ चार्ज हुन्छ। अहिले हामी गरौँला। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि क्याथोडतिर के हुन्छ, यो जुन सल्युसन छ नि Cu+2 SO4-, यहाँबाट के हुन्छ Cu+2 हैन, र क्याथोडमा के हुन्छ डिपोजिट हुन्छ। भनेको पोजिटिभ चार्ज के भयो त क्याथोडमा गयो, पोजिटिभ चार्ज क्याथोडमा गयो, यहाँ कुन चार्ज आउँछ भने पोजिटिभ चार्ज आउँछ के। यहाँ कुन चार्ज आउँछ पोजिटिभ चार्ज। यसलाई यसरी ट्रिक भनेर याद गर्न मिल्छ, लोन भनेर, LOAN लोन। यो डेनियल सेलको लागि के याद गर, लोन याद गर। एल भनेको लेफ्ट साइड, ओ भनेको अक्सिडेसन हुन्छ, ए भनेको एनोड, एन भनेको नेगेटिभ चार्ज। सो यो लोन भनेर याद गर, के अरे लोन भनेर याद गर। के भनेर याद गर भन त, लोन भनेर याद गर। लेफ्ट साइडमा के हुन्छ अक्सिडेसन हुन्छ, लेफ्ट साइडमा के हुन्छ एनोड हुन्छ, लेफ्ट साइडमा अलवेज त्यो एनोडमाथि अलवेज के हुन्छ भने नेगेटिभ चार्ज हुन्छ कि। कुन चार्ज हुन्छ भने नेगेटिभ चार्ज। अब यो जुन हाम्रो यो यसलाई के भन्छ सल्ट ब्रिज भन्छ, दिस इज नोन एज सल्ट ब्रिज। यो सल्ट ब्रिजको भित्र के हुन्छ थाहा छ, इलेक्ट्रोलाइट हुन्छ। सो म एउटा अर्को कलरले बनाउँछु है। सल्ट ब्रिजको भित्र के हुन्छ भने इलेक्ट्रोलाइट, इलेक्ट्रोलाइट, यो इलेक्ट्रोलाइट ग्रीन कलरले बनाइरहेको छु है। सल्ट ब्रिजको भित्र के हुन्छ भने इलेक्ट्रोलाइट हुन्छ। एन्ड दिस इलेक्ट्रोलाइट इज एक्चुअली हैन, दिस इलेक्ट्रोलाइट इज इनर्ट इलेक्ट्रोलाइट। यो इलेक्ट्रोलाइट कस्तो हुन्छ भने इनर्ट, दिस इज इनर्ट इलेक्ट्रोलाइट, इलेक्ट्रोलाइट के भन्छ इनर्ट इलेक्ट्रोलाइट। यस, र यो सल्ट ब्रिजको भित्र जुन हामीले इनर्ट इलेक्ट्रोलाइट हाल्छौँ नि, यो भनेको पर्टिकुलर फिक्स्ड हुनुपर्छ। या त तिमीले KCl हाल हैन, यो KNO3 लिन मिल्छ, यसको पनि पछाडि म रिजन भनौँला। NH4Cl लिन मिल्छ हैन, NH4NO3 लिन मिल्छ, जे पाए त्यो इलेक्ट्रोलाइट लिएर हुँदैन के। यहाँ चाहिँ हामीले के गर्नुपर्छ, पर्टिकुलर इलेक्ट्रोलाइट लिनु पर्यो के। इदर यु क्यान टेक भनेको KCl हैन, और यु क्यान टेक KNO3, NH4Cl, NH4NO3। यसको पछाडि पनि म रिजन भनौँला है। सो ल भने यो इन्भर्टेड यु सेपेड जुन छ नि, यसलाई हामी के भन्छौँ सल्ट ब्रिज भन्छौँ। यो के भन्दा कटन प्लग हो। सल्ट ब्रिजमा हामी के हाल्छौँ भने इनर्ट इलेक्ट्रोलाइट, के हाल्छौँ भने त इनर्ट इलेक्ट्रोलाइट KCl, KNO3। अब सुन, यो यहाँ यो एनोड हो, यो के भन्छ एनोड हो। एनोडमा के हुन्छ अक्सिडेसन हुन्छ,
भनेको लस अफ इलेक्ट्रोन, इलेक्ट्रोन लुज गर्यो जुन चाहिँ यो रडमा बसिरहेको छ के। अनि यो जिंक प्लस कहाँ जान्छ त सल्युसनमा जान्छ। अब मैले के गरेँ भन्दाखेरि यो एनोडलाई हैन एउटा एक्सटर्नल वायरले मैले के गर्दै जोडिदिए, एक्सटर्नल वायरले मैले जोडिदिए र यहाँ चाहिँ मैले के गरेँ ग्याल्भेनोमिटर के लगाएँ भने ग्याल्भेनोमिटर यसरी मैले जोडिदिएँ थाहा छ। यसरी एक्सटर्नल वायरले जोड्दाखेरि के हुन्छ अब इलेक्ट्रोनको फ्लो हुन्छ के, इलेक्ट्रोनको फ्लो हुन्छ। मैले एक्सटर्नल वायरले जोडेँ भने इलेक्ट्रोनको फ्लो हुन्छ। कहाँबाट कहाँ फ्लो हुन्छ भन त, इलेक्ट्रोनको फ्लो कहाँबाट कहाँ हुन्छ एनोडबाट क्याथोडतिर। ध्यान दिनुहोस् न है, इलेक्ट्रोनको फ्लो कहाँबाट कहाँ हुन्छ भन त एनोडबाट क्याथोडतिर। र हामीलाई के थाहा छ करेन्टको डिरेक्सन के हुन्छ ठ्याक्क उल्टो हुन्छ, फ्लो अफ इलेक्ट्रोनको ठ्याक्क उल्टो हुन्छ के। सो इन Daniell cell, very very important question, this is the question of IIT also. In Daniell cell करेन्टको फ्लो कहाँबाट कहाँ हुन्छ र यो जुन सर्किट छ नि यो सर्किटलाई के भन्छ, यो सर्किटलाई के भन्छ एक्सटर्नल सर्किट। यो पनि सर्किट हो, सल्ट ब्रिज पनि सर्किट हो, तर यसको नाम के भने इन्टरनल सर्किट। सो म यहाँ लेखिदिन्छु दिस इज एक्सटर्नल सर्किट। यसलाई के भन्छौँ एक्सटर्नल, जुन हामीले वायरले जोडेका छौँ नि यसलाई हामी के भन्छौँ एक्सटर्नल सर्किट र यसलाई हामी के भन्छौँ इन्टरनल सर्किट। यहाँ थ्योरेटिकल क्वेसन धेरै भन्छ के। सो माथि जुन वायरबाट हामीले जोडेका छौँ नि त्यो सर्किटको नाम के भन त एक्सटर्नल सर्किट। र यो भित्र जुन सल्ट ब्रिज छ नि यो सल्ट ब्रिजको सर्किटको नाम के भन त इन्टरनल सर्किट। मलाई भन के अरे इन Daniell सेल हैन, Daniell सेलमा इलेक्ट्रोनको फ्लो एक्सटर्नल सर्किटमा इलेक्ट्रोनको फ्लो कहाँबाट कहाँ हुन्छ भन एनोड टु क्याथोड। करेन्टको फ्लो कहाँबाट कहाँ हुन्छ भन, करेन्टको फ्लो कहाँबाट कहाँ हुन्छ भन, करेन्टको फ्लो भनेको ठ्याक्क अपोजिट हुन्छ है। करेन्टको फ्लो भनेको इलेक्ट्रोनको फ्लोको ठ्याक्क अपोजिट हुन्छ है। सो यो करेन्टको फ्लो हो, दिस इज द फ्लो अफ करेन्ट एन्ड द फ्लो अफ के भन इलेक्ट्रोन, इलेक्ट्रोनको फ्लो है। सो करेन्टको फ्लो कहाँबाट कहाँ हुन्छ भन क्याथोड टु एनोड। करेन्टको फ्लो कहाँबाट कहाँ हुन्छ भन त क्याथोड टु एनोड। एक्सटर्नल सर्किटमा यस्तो हुन्छ के करेन्टको फ्लो यसरी हुन्छ, करेन्ट यसरी आउँछ यसरी आयो फेरि यसरी जान्छ फेरि यसरी जान्छ के, यसरी आयो के। दिस इज द फ्लो अफ करेन्ट। करेन्ट यसरी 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 यसरी। सो मलाई भन यो भित्रको सर्किटको नाम के भन इन्टरनल सर्किट, बाहिरको सर्किटको नाम के भन एक्सटर्नल सर्किट। सो करेन्टको फ्लो हैन, करेन्टको फ्लो इन Daniell सेल, करेन्टको फ्लो इन Daniell सेल हैन, करेन्टको फ्लो एक्सटर्नल सर्किटमा के हुन्छ भन, एक्सटर्नल सर्किटमा के हुन्छ क्याथोड टु एनोड हुन्छ। इन्टरनल सर्किटमा के हुन्छ भन एनोड टु क्याथोड हुन्छ। र कुनै पनि सर्किट भनेन, सिम्पली तिमीलाई के सोध्यो भन्दाखेरि सिम्पली हैन तिमीलाई क्वेसनमा के सोध्यो भन्दाखेरि व्हाट इज द फ्लो अफ करेन्ट, व्हाट इज द फ्लो अफ करेन्ट इन Daniell सेल। Daniell सेलमा करेन्टको फ्लो कताबाट कता हुन्छ केही पनि भनेको छैन, एक्सटर्नल इन्टरनल केही पनि भनेको छैन भने वी अलवेज कन्सिडर के भन एक्सटर्नल। हामीले के मान्नुपर्छ भन एक्सटर्नल, हामीले के मान्नुपर्छ भन त एक्सटर्नल। ल एकचोटि हेर त यो फोटो हेर त ल भन Daniell सेलमा यो लोन याद गर, लेफ्ट साइड के हुन्छ अक्सिडेसन हुन्छ, लेफ्ट साइड के हुन्छ एनोड हुन्छ। एनोडमा कुन चार्ज हुन्छ भने नेगेटिभ चार्ज हुन्छ। फर्मुला के याद गर्ने हो लोन याद गर्ने हो, के याद गर्ने भन लोन याद गर्ने हो। दिस इज द एनोड कम्पार्टमेन्ट एन्ड दिस इज द क्याथोड कम्पार्टमेन्ट। यतिलाई हामी के भन्छौँ, यतिलाई हामी के भन्छौँ हाफ सेल, यतिलाई हामी के भन्छौँ हाफ सेल। र यो सबैलाई के भन्छौँ दिस इज द कम्प्लिट सेल। यो सबै के भन त यो पुरै फोटो के हो भने कम्प्लिट सेल। एकचोटि यो फोटो हेर अनि मलाई भन यो फोटोले सबै कुरो डिस्क्राइब गरिरहेछ कि छैन, थ्योरेटिकल क्वेसन्सहरू सबै क्वेसन्सहरू डिस्क्राइब गरिरहेछ कि छैन भन त एकचोटि। दीक्षा राजभट फ्रम पोखरालाई मैले अनम्युट गरेँ। हजुर सर। यो फोटोले सबै डिस्क्राइब गरेछ कि छैन भन त। गरेछ। मलाई भन Daniell सेल भनेको के हो भन त। Daniell सेल इज एक्चुअली एन एक्जाम्पल अफ के भने ग्याल्भेनिक सेल। ग्याल्भेनिक सेलको एक्जाम्पल हो। जब तिमीले हैन एनोड जिंकको र क्याथोड कपरको लियो भने त्यो पर्टिकुलर के अरे ग्याल्भेनिक सेललाई हामी के भन्छौँ Daniell सेल भन्छौँ। मलाई भन करेन्टको फ्लो हैन, करेन्टको फ्लो कहाँबाट कहाँ हुन्छ भन त। करेन्ट
को फ्लो इन ड्यानियल सेल करेन्टको फ्लो कताबाट कतातिर हुन्छ भन त? एक्सटर्नलमा क्याथोड टु एनोड, इन्टरनलमा एनोड टु क्याथोड। यस, इन्टरनल त्यो सल्ट ब्रिज होला के। अब यो सबै कुरोलाई म के गरिदिन्छु, अब हेर यो सबै कुरोलाई म के गरिदिन्छु भन्दाखेरि तिमीहरूलाई लेखाइदिन्छु के, सबै पोइन्टहरू लेखाउँछु के, ताकि तिमीले पढ्दाखेरि सजिलो हुन्छ के। अब हेर यहाँ रियाक्सन्सहरू के हुन्छ हेर, एनोडमा के हुन्छ, अक्सिडेसन हुन्छ, क्याथोडमा के हुन्छ, रिडक्सन हुन्छ, जिङ्क कन्भर्ट हुन्छ केमा भन्न, जिङ्क +2 मा, अनि क्याथोडमा के हुन्छ, रिडक्सन हुन्छ, Cu+2 कन्भर्ट हुन्छ केमा भन्न, कपरमा। यो के हो थाहा छ, दिस इज अक्सिडेसन। यो के थाहा छ, दिस इज रिडक्सन हैन, र इट इज रिडक्स रियाक्सन। कस्तो रियाक्सन हो भने त रिडक्स रियाक्सन हो। र यो थाहा छ ग्याल्भेनिक सेलमा जुन हुने रियाक्सन हुन्छ नि यो स्पोन्टेनियस हुन्छ। दिस इज स्पोन्टेनियस। कस्तो रियाक्सन हुन्छ भने स्पोन्टेनियस। यहाँ चाहिँ डेल्टा जी के हुन्छ थाहा छ, स्पोन्टेनियस डेल्टा जी के हुन्छ, नेगेटिभ हुन्छ। डेल्टा जी के हुन्छ भने नेगेटिभ। र तिमीले एउटा फर्मुला पढ्यौ होला, याद गर त, डेल्टा जी इक्वल टु के पढाएको छौ, -NF -NF EMF पढायो होला फर्मुला। र हामीलाई के थाहा छ, यो ड्यानियल सेलमा जुन हुने रियाक्सन हुन्छ नि त्यो रिडक्स रियाक्सन के हुन्छ, स्पोन्टेनियस हुन्छ। र स्पोन्टेनियस हुँदाखेरि डेल्टा जी के हुन्छ, नेगेटिभ हुन्छ के। यहाँ के हुन्छ, नेगेटिभ इक्वल टु -F NF EMF हैन। सो यो माइनस माइनस के हुन्छ, क्यान्सल हुन्छ के। देयरफोर EMF के हुने भयो त, पोजिटिभ। EMF के हुने भयो, पोजिटिभ। सो ध्यान दिएर सुन, यो जुन ड्यानियल सेलमा जुन रियाक्सन हुन्छ नि त्यो रियाक्सन भनेको रिडक्स रियाक्सन हो। त्यो रियाक्सन कस्तो रियाक्सन हुन्छ, स्पोन्टेनियस रियाक्सन हुन्छ। तर यहाँ हुने रियाक्सन हैन स्पोन्टेनियस भएपछि डेल्टा जी के हुन्छ भने नेगेटिभ हुन्छ। डेल्टा जी के हुन्छ, नेगेटिभ। र डेल्टा जी भनेको नेगेटिभ र EMF के हुन्छ भने पोजिटिभ हुन्छ। यो दुईटा पोइन्ट इम्पोर्टेन्ट छ है। र यो रियाक्सन भनेको थाहा छ, यो सेल रियाक्सन भनेको यो कस्तो एक्जोथर्मिक रियाक्सन हो। सो सल्युसनको टेम्परेचर के हुन्छ, इन्क्रिज हुन्छ है। दिस सेल रियाक्सन, जुन सेल रियाक्सन छ नि, दिस सेल रियाक्सन इज एक्जोथर्मिक। दिस सेल रियाक्सन इज सो टेम्परेचर अफ सल्युसन टेम्परेचर के हुन्छ, इन्क्रिजेस। सल्युसन अफ टेम्परेचर के हुन्छ, इन्क्रिज। अब यो सबै पोइन्टलाई म के गर्छु, लेखाउँछु। के गराउँछु भन त, पंखा चलिरहेको छ यार। ल यो सबै पोइन्टलाई म के गर्छु, लेखाउँछु, पोइन्ट वाइज लेखाउँछु है। एकचोटि फोटोको स्क्रिनसट लिया ल, टेक द स्क्रिनसट अफ द फोटो हैन। पढेलाई अनम्युट गर है। यस सर। केही पोइन्ट पनि छोड्दिन भाइ, हरेक पोइन्ट लाइन बाइ लाइन लेखाउँछु के। सो तिमीहरू चाहिँ कुनै बुक पनि पढ्नु पर्दैन, यो यति नोट पढेर गयो भने मलाई के लाग्छ, नेपालको इन्ट्रान्सको लागि पुग्छ जस्तो लाग्छ है मलाई। हैन सबै कुरा मैले त्यो क्लियर गरिदिएँ, फोटोमा मैले क्लियर गरिदिएँ कि सबै। यो फोटोबाट धेरै क्वेसन्सहरू सोधिरहेको हुन्छ के। यो ड्यानियल सेलमा इलेक्ट्रोनको फ्लो एक्सटर्नल सर्किटमा कताबाट कता हुन्छ, एनोड टु क्याथोड, क्याथोड टु एनोड। अब के हो अब ल भन, ड्यानियल सेलमा के अरे करेन्टको फ्लो एक्सटर्नल सर्किटमा कताबाट कता हुन्छ भन त, क्याथोड टु एनोड। इन्टर्नल सर्किटमा कहाँबाट कहाँ हुन्छ भन त, एनोड टु क्याथोडमा। एक्सटर्नल सर्किट भनेको त्यो हामीले वायरले जोडाएको छौँ नि त्यसलाई के भन्छ, एक्सटर्नल सर्किट भन्छ। अनि यो सल्ट ब्रिजलाई के भन्छ भन त, इन्टर्नल सर्किट भन्छ। यो सल्ट ब्रिजमा जुन हामीले यो इन्भर्टेड यु सेप्ड स्ट्रक्चर हो है, यसको बिचमा हामी के राख्छौँ, इनर्ट इलेक्ट्रोड हाल्छौँ के, इनर्ट इलेक्ट्रोलाइट हाल्छौँ। त्यो चाहिँ यु क्यान टेक KCl KNO3। यसको पछाडि पनि म रिजन बनाउँला, यही किन हाल्छौँ अरू किन हाल्दैनौँ त्यो पनि बनाउँला है। मलाई भन, ग्याल्भेनिक सेलमा के अरे जुन इलेक्ट्रोड हुन्छ नि, एनोड र क्याथोड, एनोड भनेको कुन चार्ज हुन्छ, पोजिटिभली कि नेगेटिभली भन त, नेगेटिभ चार्ज हुन्छ, लेफ्ट साइडमा हुन्छ। र एनोडमा अलवेज के हुन्छ भने अक्सिडेसन हुन्छ के। एनोडमा अलवेज के हुन्छ भने अक्सिडेसन। मलाई भन, एनोड कम्पार्टमेन्टमा के भयो भने, एनोड कम्पार्टमेन्टमा के भइरहेछ, जिङ्क +2 कहाँ आइरहेछ, सल्युसनमा आइरहेछ। जिङ्क +2 सल्युसनमा आइरहेछ भने सल्युसनको वेट के भयो त, बढ्यो। र यहाँ क्याथोड कम्पार्टमेन्टमा के भइरहेछ, कपर सल्फेटबाट Cu+2 के भइरहेछ, यहाँ गइरहेछ के।
कपर सल्फेटबाट Cu+2 कहाँ गइरहेछ त भन्दाखेरि क्याथोडमा गएर डिपोजिट भइरहेछ भन्नाले क्याथोडमा जुन सल्युसन छ नि CuSO4 को सल्युसन त्यसको वेट के भयो त घट्यो। यो सबै पोइन्ट हामी 1 बाइ 1 लेखौँ। अब प्लिज राइट डाउन 1 बाइ 1 पोइन्ट्सहरु लेखौँ। फर्स्ट पोइन्ट लेख है। अब सुन ले फर्स्ट पोइन्ट तिमीहरुले इलेक्ट्रोकेमिकल सिरिज चाहिँ याद गर्नुपर्छ है। इलेक्ट्रोकेमिकल सिरिज चाहिँ याद गर्नुपर्छ। त्यसको बारेमा पनि कुनै दिन हामी पढौँला। बरु म्युट गरिहाल है। लेख इन ECS भनेको इलेक्ट्रोकेमिकल सिरिज अपर मेटल। यो याद गर्नु है इलेक्ट्रोकेमिकल सिरिज हैन, नत्र म याद गराइदिउँला कुनै दिन हैन। इलेक्ट्रोकेमिकल सिरिज, यो इलेक्ट्रोकेमिकल सिरिजमा जुन माथिको जुन मेटल हुन्छ नि अपर मेटल, इन इलेक्ट्रोकेमिकल सिरिज अपर मेटल act as an anode। माथि वाला हैन एनोड जस्तो काम गर्छ। एन्ड सो के भन अक्सिडेसन, एन्ड सो अक्सिडेसन while हैन लोअर मेटल act as a cathode। and so के भन रिडक्सन। जस्तो कि हामीलाई दुईटा मेटल दियो हैन, दुईटा मेटल दियो, कुन चाहिँ एनोड बनाउने कुन चाहिँ क्याथोड बनाउने क्वेशन आयो भने के गर्ने त छ, त्यो इलेक्ट्रोकेमिकल सिरिजमा जुन चाहिँ माथि हुन्छ त्यो चाहिँ एनोड हुन्छ, अनि जुन चाहिँ तल हुन्छ त्यो के हुन्छ क्याथोड हुन्छ। ल सेकेन्डमा इफ एनोड इज जिंक रड, इफ एनोड इज जिंक रड, यदि एनोड जिंक रड and cathode is copper rod, then that galvanic cell is known as Daniell cell। त्यो galvanic cell हामी के भन्छौँ Daniell cell भन्छौँ। एनोड जिंक अनि क्याथोड कपर छ भने त्यो ग्याल्भेनिक सेल हामी के भन्छौँ Daniell cell भन्छौँ। इन एनोड कंपार्टमेंट जिंक रॉड is dipped in। यो एनोड कम्पार्टमेन्टमा के हुन्छ, इन एनोड कम्पार्टमेन्ट जिंक रड इज डिप्ड इन हैन जिंक सल्फेट एन्ड सो के भन त एन्ड सो अक्सिडेसन ड्यू टु which it is a negative electrode, due to which it is a negative electrode, and this half cell is known as oxidation half cell। थाहा छ यो कुरो मैले लेखेर पनि ल्याउन सक्थे के, सँगसँगै लेख्यो भने अलि बढी याद हुन्छ के, अलि पढेको जस्तो फिल हुन्छ के, नत्र म पहिले लेखेर टक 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 गरेको भए खासै रमाइलो हुँदैन थियो के, सँगसँगै लेखिरहेको छ भने सजिलो हुन्छ है। फोर्थमा हेर इन क्याथोड हो कि हैन भन त, फेसबुक स्टुडेन्ट लेख्नु पर्यो हो कि हैन भन। इन क्याथोड कम्पार्टमेन्ट यहाँ लेख्नु पर्यो हो कि हैन भनेर। इन क्याथोड कम्पार्टमेन्ट copper rod is dipped in CuSO4 solution and so reduction due to which it is a positive electrode। क्या कसैले मेसेज लेखिरहेको छैन यार।
due to which it is a positive electrode. This half cell is known as reduction half cell. This half cell is known as reduction half cell. अब मैले के गरेँ यो दुईटै हैन इलेक्ट्रोडलाई के गर्दिए एउटा वायरले कनेक्ट गर्दिए. सो 5 नम्बरमा आएर है 5 नम्बरमा आएर when both electrodes are connected with a wire, then listen, when both electrodes are connected with a wire, then यहाँ पॉइंट बनाएर लेखा है. तो दुईटै इलेक्ट्रोडलाई मैले के गर्दिए वायरले कनेक्ट गर्दिए. अब के होला है when both electrodes are connected with wire, सुन when both electrodes are connected with a wire हैन दुईटै इलेक्ट्रोडलाई मैले के गर्दिए वायरले के गर्दिए कनेक्ट गर्दिए है. सो के हुन्छ है अब हेर फर्स्ट पोइन्टमा हेर है इलेक्ट्रोन will flow from anode to cathode. इलेक्ट्रोन कहाँबाट कहाँ जान्छ भने एनोड टु क्याथोड तिर जान्छ है. बी पोइन्ट मैले दुईटै इलेक्ट्रोडलाई हैन वायरले कनेक्ट गर्दाखेरि के हुन्छ त इलेक्ट्रोन फ्लो हुन्छ कहाँबाट कहाँ हुन्छ थाहा छ एनोड टु क्याथोड. इन एक्सटर्नल सर्किट के भयो इन एक्सटर्नल सर्किट हैन के लेखिरहेछ मेरो अड्कियो लाउनु नि फेसबुकमा के अड्क्यो हो ल इन एक्सटर्नल सर्किट फेसबुकमा अड्क्यो हो ल इन एक्सटर्नल सर्किट हैन current will flow from हैन cathode to anode while in internal circuit current will flow from हैन anode compartment to cathode compartment. Through salt bridge. Through के भन salt bridge. ठीक छ यहाँसम्म अब सुन अर्को पोइन्ट सी पोइन्ट हेर है weight of zinc rod decreases किनभने जिंकले इलेक्ट्रोन लुज गर्छ कन्भर्ट हुन्छ जिंक +2 मा र यो जिंक +2 कहाँ जान्छ त सल्युसनमा जान्छ के. सो weight of zinc rod decreases while weight of copper rod के हुन्छ इन्क्रिज हुन्छ के किनभने कपर रडमा के हुन्छ सल्युसनबाट Cu+2 के हुन्छ डिपोजिट हुन्छ के. अर्को पोइन्टले concentration
concentration of zinc sulfate solution, concentration of zinc sulfate solution increases हैन किनभने जिंक +2 रडबाट कहाँ आउँछ त भन्दाखेरि सल्युसनमा आउँछ नि त सो concentration of zinc sulfate solution increases while concentration of CuSO4 solution के हुन्छ भने decreases, concentration of CuSO4 solution के हुन्छ decreases। अर्को point है E नम्बरको point हेर है galvanic cell redox reaction is exothermic के थाहा छ exothermic हो so temperature of both half cell solution के हुन्छ increases। अर्को point F point galvanic cell हैन सुन है galvanic cell एकछिन है एकछिन एउटा फोन आछ ल galvanic cell redox reaction galvanic cell मा हुने reaction redox reaction हुन्छ so galvanic cell redox reaction is spontaneous so delta G के हुन्छ नेगेटिभ हामीलाई फर्मुला के थाहा छ delta G = के हुन्छ -NF EMF हैन सो यहाँ चाहिँ delta G नेगेटिभ = M नेगेटिभ NF EMF नेगेटिभ क्यान्सल हैन therefore EMF के हुन्छ भने पोजिटिभ हुन्छ के सो तिमीले के बुझ्नु पर्यो भन्ने दुईटा पोइन्ट के बुझ्नु पर्यो यहाँ हैन यो ग्याल्भेनिक सेलको जुन रियाक्सन हुन्छ नि ग्याल्भेनिक सेलको रियाक्सन कस्तो हुन्छ रिडक्स रियाक्सन हुन्छ व्हिच इज स्पोन्टेनियस त्यही भएर डेल्टा जी के हुन्छ नेगेटिभ हुन्छ तर EMF अहिले हामी क्याल्कुलेट पनि गर्छौं EMF कसरी क्याल्कुलेट गर्ने पनि पढौँला EMF के हुन्छ भने पोजिटिभ हुन्छ के डेल्टा जी के हुन्छ नेगेटिभ हुन्छ डेल्टा जी के हुन्छ नेगेटिभ हुन्छ EMF के हुन्छ पोजिटिभ हुन्छ के डेल्टा जी के हुन्छ नेगेटिभ हुन्छ र EMF के हुन्छ भने पोजिटिभ हुन्छ अब हामीलाई के थाहा हुनु पर्छ सेल रिप्रेजेन्टेसन के थाहा हुनु पर्यो भने त 6 पॉइंट हेर है 6 पॉइंट भेरी भेरी इम्पोर्टेन्ट सेल रिप्रेजेन्टेसन र म चाहिँ नेक्स्ट लेक्चरमा त्यसको बारेमा डिटेलमा भन्छु के सल्ट ब्रिजको बारेमा डिटेलमा भन्नु है सुन सेल रिप्रेजेन्ट गर्दाखेरि लेफ्ट साइडमा के लेख्नु भने अक्सिडेसन हाफ सेल यो के हो बीचमा यसो दुईटा धरको के हो थाहा छ यो सल्ट ब्रिज हो त्यसपछि के हुन्छ रिडक्सन हाफ सेल है र लेफ्ट साइडमा के हुन्छ अक्सिडेसन हुन्छ जिंक Zn+2 मा कन्भर्ट भयो यो भनेको एक्वस हुन्छ है यहाँ के हुन्छ ट्रिन यो सल्ट ब्रिज भयो हैन यहाँ चाहिँ Cu+2 एक्वस केमा कन्भर्ट हुन्छ भने त केमा कन्भर्ट हुन्छ भने Cu मा यो भनेको फेज चेन्ज देखाउँछ है फेज चेन्ज है यो भनेको के भने त यो भनेको सल्ट ब्रिज हो सल्ट ब्रिजको बारेमा हामी नेक्स्ट लेक्चरमा चाहिँ डिटेलमा कुरा गर्छौं है र यो C1 भनेको कन्सन्ट्रेसन अलवेज सल्युसनको हुन्छ है र यो C2 कन्सन्ट्रेसन सो दिस इज द रिप्रेजेन्टेसन अफ सेलको रिप्रेजेन्टेसन हो लेफ्ट साइडमा हामी के लेख्छौं भने अक्सिडेसन हाफ सेल राइट साइडमा हामी के लेख्छौं रिडक्सन हाफ सेल यो के भन्छ दिस इज सल्ट ब्रिज यो के भन्छ दिस इज अक्सिडेसन प्रोसेस यो के भन्छ रिडक्सन प्रोसेस दिस इज द कन्सन्ट्रेसन अफ जिंक सल्फेट दिस इज द कन्सन्ट्रेसन अफ के भन्छ कपर सल्फेट र यसलाई जनरल टर्ममा लेख्नु पर्यो भने जनरल टर्ममा M कन्भर्ट भयो के भन्दा छ M+A मा एन्ड दिस इज एक्वस हैन दिस इज सल्ट ब्रिज अनि L+B कन्भर्ट भयो L मा दिस इज द जनरल रिप्रेजेन्टेसन र थाहा छ यो सेल रिप्रेजेन्टेसनमा ब्यालेन्सिङ इज नट रिक्वायर्ड इन सेल रियाक्सनमा ब्यालेन्स गर्नुपर्छ ध्यान सुन है सेल रियाक्सनमा चाहिँ हामीले ब्यालेन्स गर्नु पर्यो तर सेल रिप्रेजेन्टेसनमा ब्यालेन्स गर्नु परेन सो इन सेल रिप्रेजेन्टेसन यो चाहिँ सेल रिप्रेजेन्टेसन हो इन सेल रिप्रेजेन्टेसन ब्यालेन्सिङ
ब्यालेन्सिङ नट रिक्वायर्ड। यो थियो 6 नम्बरमा के थियो भने त सेल रिप्रेजेन्टेसन। अब 7 नम्बरमा सुन है। 7 नम्बरमा सेल रियाक्सन के त सेल रियाक्सन लेख्न जान्नु पर्यो। ल भन एनोडमा के हुन्छ भने अक्सिडेसन हुन्छ। एनोडमा के हुन्छ अक्सिडेसन हुन्छ। जिंक कन्भर्ट हुन्छ केमा भन Zn+2 + 2 इलेक्ट्रोन। ल भन क्याथोडमा के हुन्छ रिडक्सन हुन्छ। क्याथोडमा के हुन्छ रिडक्सन हुन्छ Cu+2 + 2 इलेक्ट्रोन 2 इलेक्ट्रोन कन्भर्ट भयो के भन Cu मा। अब ध्यान दे सुन हामीले के बुझ्नुपर्छ भन्दा यो सेल रियाक्सन हो। दिस रियाक्सन इज सेल रियाक्सन। यो सेल रियाक्सन इलेक्ट्रोन वाइज के हुन्छ के हुनु पर्यो ब्यालेन्स हुनु पर्छ है। यहाँ 2 इलेक्ट्रोन यहाँ 2 इलेक्ट्रोन के रहेछ भने ब्यालेन्स। दिस इज 2 इलेक्ट्रोन के रहेछ भने ब्यालेन्स। 2 इलेक्ट्रोन के रहेछ भने त ब्यालेन्स। 2 इलेक्ट्रोन के रहेछ भने त ब्यालेन्स हैन। लेट्स सपोज हैन यहाँ 3 इलेक्ट्रोन भएको भए के गर्थ्यो भने त यहाँ 3 इलेक्ट्रोन भएको भए के गर्नु पर्थ्यो। यहाँ 3 इलेक्ट्रोन भएको भए हामी के गर् यसलाई 2 ले मल्टिप्लाई यहाँ 3 ले मल्टिप्लाई गर्नु पर्थ्यो के हैन। ल अब हामी के नेट रियाक्सन लेखौँ है। त्यसको हामी के लेखौँ त नेट रियाक्सन लेखौँ। नेट रियाक्सन लेख्दाखेरि हैन जिंक प्लस Cu+2 कन्भर्ट भयो Zn+2 हैन प्लस के भन्न कपर। अब यसको सबैको फिजिकल स्टेट लेख्नु पर्यो। जिंक भनेको सलिड, Cu+2 भनेको एक्वास हैन, यो भनेको एक्वास, यो भनेको सलिड। दिस इज द फिजिकल स्टेट। सो लेक्चर हेर त बुझ्यौ नि सेल रिप्रेजेन्टेसन बुझ्यौ, सेल रिप्रेजेन्टेसन बुझ्यौ, सेल रियाक्सन पनि बुझ्यौ। अब म क्वेशन दिइराछु छु हैन, एउटा क्वेशन दिइराछु तिमीले के गर्नु पर्यो र सेल तयार गर्नु पर्यो। एउटा क्वेशन लेख त प्लिज राइट डाउन वन क्वेशन। एउटा क्वेशन लेख है। एल्युमिनियम रड was dipped in Al2SO4 whole 3 solution and PB rod was dipped in PbSO4 solution. Then find out cell representation. B मा cell reaction, C मा negative and positive electrode. ल सो पहिला हामीले पत्ता लगाउनु पर्छ के। पहिला हामीले के पत्ता लगाउनु पर्यो भन्दाखेरि यहाँ चाहिँ हामीले दुईटा एउटा एल्युमिनियम दिइरहेछ अर्को लेड दिइरहेछ। सो इलेक्ट्रोकेमिकल सिरिजमा कुन चाहिँ माथि हुन्छ चाहिँ पत्ता लगाउनु पर्यो। माथिवाला के हुन्छ एनोड, तलवाला के हुन्छ भने क्याथोड। माथिवाला के हुन्छ एनोड, तलवाला के हुन्छ क्याथोड है। सो हामीलाई के थाहा छ एल्युमिनियम के हुन्छ माथि हुन्छ के। एल्युमिनियम के हुन्छ माथि। सो एल्युमिनियमको के हुन्छ त भन्दाखेरि अक्सिडेसन हुन्छ अनि लेफ्ट साइडमा लेख्ने हो। अनि के रे लेडको के हुन्छ रिडक्सन हुन्छ र कहाँ लेख्ने हो त राइट साइडमा लेख्ने हो। सो पहिला म फर्स्ट क्वेशन गर्दैछु, फर्स्ट क्वेशनको सोलुसन गर्दैछु। अब थाहा छ नि यहाँ चाहिँ एल्युमिनियम +3 मा छ नि त। +3 मा छ भने तिमीले के गर्नु पर्यो भन्दाखेरि तीनटा इलेक्ट्रोन के गर्नु पर्यो लुज गर्नु पर्यो है। सो म फर्स्ट क्वेशन सेल रिप्रेजेन्टेसन है। सो पहिला के गर्नु पर्यो एल्युमिनियम कन्भर्ट हुन्छ Al+3 मा, Al कन्भर्ट हुन्छ Al+3 मा है। Al कन्भर्ट हुन्छ Al+3 मा एन्ड दिस इज द सल्ट ब्रिज। त्यसपछि यो लिड PbSO4 भन्छ लिड +2 मा छ है। सो यो Pb+2 केमा कन्भर्ट हुन्छ भने Pb मा कन्भर्ट हुन्छ। Pb+2 केमा कन्भर्ट हुन्छ भने Pb मा कन्भर्ट हुन्छ र यो एनोड वाला पार्ट भयो हैन, यो क्याथोड को पार्ट भयो। यहाँ कुन चार्ज हुन्छ भने नेगेटिभ चार्ज, यहाँ कुन चार्ज हुन्छ पोजिटिभ चार्ज। त्यसको कन्सन्ट्रेसन C1 मा न कन्सन्ट्रेसन C2 मा न। सो दिस इज द सेल रिप्रेजेन्टेसन। यो के हो न त दिस इज सेल रिप्रेजेन्टेसन। मैले कसरी थाहा पाएँ एल्युमिनियम एनोड र लिड क्याथोड अन द बेसिस अफ इलेक्ट्रोकेमिकल सिरिज। अन द बेसिस अफ के भन्न इलेक्ट्रोकेमिकल सिरिज। हामीलाई के थाहा छ एल्युमिनियम के हुन्छ माथि हुन्छ, लिड के हुन्छ तल हुन्छ के। त्यही भएर एल्युमिनियम एनोड अनि यो लिड के त क्याथोड। सेकेन्डमा सेल रियाक्सन लेख्न भनिरहेछ है। सो सेल रियाक्सन लेखौँ है हामी पहिला। एनोडमा के हुन्छ भने अक्सिडेसन हुन्छ। एल्युमिनियम कन्भर्ट भयो Al+3 मा।
प्लस 3 इलेक्ट्रोन हैन अनि क्याथोडमा के हुन्छ रिडक्सन हुन्छ सो यो Pb+2 ले हैन दुईटा इलेक्ट्रोन लियो अनि केमा कन्भर्ट भयो त Pb मा कन्भर्ट भयो अब एकचोटी हेर यो इलेक्ट्रोन वाइज ब्यालेन्स हुनु पर्यो यहाँ 3 इलेक्ट्रोन हो यहाँ 2 इलेक्ट्रोन हो ब्यालेन्स छ त छैन सो हामीले के गर्नु पर्यो थाहा छ यसलाई 2 ले मल्टिप्लाई गर्नु पर्यो यसलाई 3 ले मल्टिप्लाई गर्नु पर्यो सो एकचोटी मल्टिप्लाई गरेर लेख त यहाँ के हुने भयो twice Al plus 3Pb plus 2 twice Al plus 3 plus 3Pb अब फिजिकल स्टेट पनि लेख्दियो यो के भन्छ सलिड यो के भन्छ एक्वास यो पनि के भन्छ एक्वास र के भन्छ सलिड ठीक छ अब तेस्रो नेगेटिभ एन्ड पोजिटिभ इलेक्ट्रोड नेगेटिभ इलेक्ट्रोड के हो भने त नेगेटिभ इलेक्ट्रोड भनेको एल्युमिनियम अनि पोजिटिभ इलेक्ट्रोड भनेको के भन त लेड यो तीनटै क्वेशन मैले गर्दिए यसरी पनि क्वेशन सोधिरा हुन्छ के एल्युमिनियम रड वाज डिप्ड इन हैन Al2SO4 solution and the lead rod was dipped in PbSO4 solution then find out cell representation cell reaction negative and positive electrode so this is actually यो के भन त this is actually cell representation this is actually के भन cell reaction थाहा छ cell representation गर्दाखेरि त्यो ब्यालेन्स हुनु पर्दैन तर सेल गर्दाखेरि इलेक्ट्रोन्स के हुनु पर्यो ब्यालेन्स हुनु पर्यो ल आजलाई हामी यति गर्छौं एउटा नेक्स्ट क्लासेसमा म यसको एउटा अझ न्यूमेरिकल गराउँछु त्यसपछि फुल डिटेल चर्चा गर्छु सल्ट ब्रिजको बारेमा त्यसपछि ईएमएफ कसरी निकाल्ने त्यसको बारेमा हामी चर्चा गरौँला है सबैको 2टा देखि 3टा क्लासमा सकिन्छ इलेक्ट्रोकेमिस्ट्री 3टा क्लासमा हैन इलेक्ट्रोकेमिस्ट्री सकिहाल्छ है सो हाम्रो 8th लेक्चर हो 3टा क्लास म्याक्सिमम 3टा क्लासमा हैन इलेक्ट्रोकेमिस्ट्री सकिहाल्छ ल भने आजको क्लास कस्तो लाग्यो रमाइलो लाग्यो लागेन फटाफट भन ल भने रमाइलो लाग्यो कि लागेन भन्न त्यहाँ लेख्नु पर्छ त्यस मैले सबै कुरो भन्दिए पछि टाइम भ्या भने हैन पछि टाइम भ्या भने म यो इलेक्ट्रोकेमिस्ट्रीहरुको क्वाडर पनि गराइदिउँला तर म प्रमिस चाहिँ गर्दिन हैन अर्गानिक त म गराइ नै दिइहाल्छु तर टाइम भ्या भने यसको पनि म गराइदिउँला क्वाडरहरु गराइदिउँला है सो ल आजलाई यति गरौँ सबैले बाइ बाइ गुड नाइट भोलि 3 बजे क्लास हुँदैन है भोलि 3 बजे क्लास हुँदैन भोलि एकैचोटी राति क्लास हुन्छ है भोलि 3 बजे क्लास हुँदैन भोलि राति क्लास हुन्छ है 10 बजे ल बाइ बाइ है भोलि राति 10 बजे